आउनु भयो नि त तपाईँ सुर्खेतदेखि आउनुभयो, खर्च त्यस्तै छ ए तपाईँले नराम्रो त भन्नुभएको छैन कुनै कुरो पनि। वेलकम ब्याक आवर सुनिल जेम ब्लग, तपाईँहरू सबैजनालाई स्वागत छ सुनिल जेम ब्लग्समा। तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आराम हुनुहुन्छ। र यहाँ हाम्रो सर हुनुहुन्छ, सरलाई मैले पिकअप गरेर अहिले ठ्याक्क परराष्ट्र पहिला परराष्ट्र मन्त्रालयको अफिसबाट उहाँलाई चाहिँ बिजी मलको अगाडि लिएर जाँदैछु। अनि सर कहाँबाट आउनुभयो अरे तपाईँ? सुर्खेतदेखि आउनुभयो, राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने अनिवार्य? हजुर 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 हजुर, पासपोर्ट बनाउनु नै। अँ हजुर हजुर, हजुर हजुर, अझै पनि ए ए यत्रो यत्रो महत्त्वपूर्ण उसमा अफिसमा अहिलेसम्म बत्ती छैन सर? योभन्दा बिजो के हुनसक्छ? योभन्दा विडम्बना के हुनु सक्छ र? तपाईँ जानुपर्ने अब टाइममा पुग्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? एउटा जेनेरेटर पनि राख्नु नसक्ने? हजुर, लास दुःख होइन, यो अब राष्ट्रिय परिचय पत्र बन्न चाहिने भयो, किन नागरिकता चाहियो फेरि? नागरिकता के को लागि बन्यो त? हजुर हजुर, पर्दैन त्यो, हो एकदम तपाईँले भने। हजुर हजुर, अझै पनि हजुर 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 हजुर, पर्दैन त्यो। अँ हजुर हजुर, हजुर अझै पनि अनि त हजुर हजुर, दुःख पाउनु भयो नि त तपाईँ सुर्खेतदेखि आउनुभयो, खर्च त्यस्तै छ, प्लेन क्रस हुन्छ, बसमा गाडी सिलसिलीमा खस्छ होइन। अनि ल हेर्नु, हामी नेपालीहरू अहिले लास्टै अभागी, अब भन्ने गर्छ यो शक्तिले सरापेको देश हुन्छ, तर यो शक्तिले सरापेको देश होइन, यो नगरेको हो, यो नगरेर चाहिँ त्यो भन्ने मात्र एउटा उखान हो नि। अब भन्छ नि अब भगवान् पनि अब हामीले त देखा छैन छ भन्छ, तर हामीले मानिरहेको छ नि त, हिजोको पालाकोदेखि मान्दै आएको हामीले पनि मानिरहेको छ नि त। त्यही भइरहेको छ कि सत्य सरापेको देश भन्ने कुरा एउटा कुरा मात्र हो क्या सर, यो सिस्टमै नचल्यो हो क्या। 3000 खर्च भयो, हजुर हजुर हजुर, 3000-7000 मिनिमम हो। अब हो नेपाल सरकारले नीति ल्यायो भन्छ, व्यवस्थापन ल्यायो भन्छ, तर खोइ त त्यो लागु भएको? हजुर हजुर, अँ हजुर हजुर, त्यही त हो नि, त्यही त एउटै होइन, जहिले पनि त्यही लागु हुने सिस्टम चाहिँ बनाउनु पऱ्यो कि।
अब त्यो सबै हामी त ठिकै छ, त्यो बुढापाका लगभग 70-75 वर्ष भएको मान्छेलाई कति दुःख दिएको होइन, त्यहाँ हेर्नु न लौरो टेकेर आएको छ, ओ हो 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 हो, उमेर अनुसार त्यो समूहको मान्छेलाई घरै घरमा गएर अथवा एउटा ओडामा गएर सबैको त्यही पर्चे पत्र बनाइदियो भने हुँदैन र, त्यो बुढापाका मान्छेहरूलाई त्यस्तो दुःख दिने हो त। हजुर हजुर, अनि हो हजुर, हाम्रो हाम्रो देशको नेताहरूको नैतिकता छ र छ छैन नि, अब त्यो भ्रष्टाचारमा भ्रष्टाचारमा बुझेको मान्छेहरू मन्त्री हजुर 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 छैन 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 विदेश पलायन हुँदैछ हो हजुर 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 हो हजुर हजुर जाने भन्ने उस तर्खरमै छ, कतिको त हजुर मल बिलजन केही छैन ल सर, अनि यिनीहरू यिनीहरू यो कमिटी बनाएर यिनीहरूले गर्न चाहिँ के गर्दो रहेछ त, हजुर हजुर त्यही त सर, अब भ्रष्टाचारी त्यही मान्छे हो हुनु थियो, हजुर हजुर लाग्दैन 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 सर, त्यही त सर हजुर हजुर ओ एकदम एकदम तपाईँ बाहिरै जाने हो नि सर, अहिले त म्याक्सिमम म कुनै छोड्दिनँ, अहिले यस्तो छ कि सर उता गएर काम गर्नु दुःख भन्दा यहाँबाट जानु दुःख भइसक्यो क्या, लडाइँ हजुर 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 बनाइसक्यो कि कसैको पनि छैन, त्यही त सर अनि त 9 वर्ष व्यापार गरिसक्नु भएको मान्छे तपाईँ पनि अब चाहिँ सकिँदैन है भनेर तपाईँ आफै लाग्दै हुनुहुन्छ, अनि छैन हजुर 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 भएन भएन सर भएन भएन हजुर हजुर एकदम एकदम छ छ सर एकदमै एकदम त्यही त सर एकदमै गाह्रो छ सोच्नु पनि, अब म पनि पहिला कतारै बसेर आएको 8 वर्ष, अब फेरि पनि जाँदैछु यहाँ बसेर केही गर्न गाह्रै छ, यो ठाउँमा केही गर्न नसक्ने अवस्था छ, त्यही सर गन्तव्य भनेकै हाम्रो खाने नै हुने रहेछ सर, हजुर हजुर एकदम एकदम सर
हजुर हजुर एकदम एकदम सर के भन्नु सर बात नै पऱ्यो मरेर नि भएन त अनि त हजुर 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 कतापट्टि हजुर भाइ सर अलि अगाडि हो बिजी महल यही हो ए हस् ल हस् ए ए ए ए के गर्नु त अब जिल्लामै ए त्यही त सर सबभन्दा बेटरै जिल्लामै गर्दा राम्रो हुन्छ यहाँ दुःख छ सर हजुर कसैको नाम भन्दैछु सर टिकेन्द्र ओली है हजुर हजुर र सरले एकदमै दुःख पाउनु भएछ है नेपाल सुनिल जेम ब्लगको मेरो युट्युब च्यानल ए ल ए ए तपाईँले नराम्रो त भन्नुभएको छैन कुनै कुरो हजुर हजुर सुनिल जेएम ब्लग सुनिल जेएम ब्लग जेएम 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 हजुर हजुर आयो त यो मेरो हजुर सुनिल हजुर जेएम स्टेट हो सुनिल स्टेट अनि ब्लग हजुर यो यहाँनिर स्टेटमा हुनुपर्ने सुनिलको सुनिलको पछाडि स्टेटमा हुनुपर्ने स्टेट हुनुपर्ने सुनिल अनि स्टेट अनि जेएम हेरिदिनुहोस् त अहिले चाहिँ हामी ठिकै यहाँ बिजी मलको अगाडि छौँ के गर्नुहोस् त त्यस्तो छैन अहिले हेर्दै हुनुहुन्छ सुनिल जिएम ब्लग के हुन्छ मलाई हामी सुनिल जिएम ब्लग हेर्नुहोस् त सुनिल जिएम ब्लग हेर्नुहोस् त ए तपाईँले उसमा हेर्नुभएको छ नि त युट्युबमा हेर्नु पर्ने ए ल हजुर पनि छ होइन त आयो जिएम आयो ए हजुर हजुरको के छ नाम भन्नु मन म पनि गर्नु पर्छ मेरो तपाईँले टिकेन्द्र या हो टिकेन्द्र ओली भ्लग तपाईँले हजुर हजुर Yeah, exactly.